भतिजहरू तिमीहरूको यो गेम खेल्ने ग्याक्सन नै हो क्या हो? भतिजहरू तिमीहरू किन हाँसेको? मेरो मजाक उडाएको हो तिमीहरूले? यो दुःख पनि कति गर्नु, दौरो कति चिर्नु, भतिजहरूले भनेको कुरा पनि ठिकै लाग्यो। ल छोरी, पैसा पनि छैन, अब कसै कहाँ सापट मागौँ भने पनि दिँदैन होला। अब अस्ति काम गरेको पैसा पनि ठेकदार मुर्दारले दिएन पो, अब के पो गर्ने होला। कति खोज्नु यहाँ, मुटु फुट्न लागिसक्यो। लकडाउन भयो भने यो खोन्या खोने चाहिँ कसले गर्नु? ओ मम्मी, म त अब खोज्दिनँ है, ऊ त तलतिर डुल्न जान्छु म अब। ए दुईटालाई नबोला, एउटा मात्रै पर्छ, एउटा मात्रै बोला। ओइ तिमीहरू किन नबोल्या, मुख बन्द भयो क्या तिमीहरूको? यत्रो कराउँदैछु अघिदेखि मैले। ओ तिमीहरू जति भनेर सुन्दैन त, औ भन्दा ठुलो मान्छे आएपछि के गर्नुपर्छ थाहा छैन? थाहा छैन। अनि यो गोप्ले गोप्ले के काका कति हेर अम्बा त? ओ गोप्ले, यो मल मात्र कति हेऱ्यो? के खेला म हेरौँ त, हेरौँ त, हेरौँ हेरौँ के खेल्यो, के खेल्यो हेरौँ न। ओ के खेल्यो तिमीले भन् त, के खेल्यो? होइन फ्री फायर खेलेको काका, मैले अघि देखेको भने अब यिनीहरूलाई नखेल भनेर मान्ने मानेको छैन। के अरे फ्री फायर रे? के फ्री फायर? यस्तो तिमीहरू यस्तो उमेरमा फ्री फायर खेल्ने हो? पढ्ने उमेर हो त, कहाँ फ्री फायर खेल्ने उमेर हो यो? मोबाइलले मोबाइलले त यो को यो मसाला अहिलेको झाग देखाएर छ त, हान्दिउँ क्या? फ्री फायर खेल्यो भने झाग देखाएर छ, फिर्दिउँ हान्दिउँ। यो हाम्रो काका हो कि काका काका? ए हो र, तिमीहरू दुईजना चाहिँ के खास खुस गरे? केही होइन अङ्कल, यो फ्री फायर खेल्दा धेरै मजा आउँछ, लकडाउनमा नै हामीले सिकेको हो यो फ्री फायर खेल्न, तर धेरै मजा आउँदो रहेछ कि। तपाईँ पनि खेल्नु फ्री फायर, तपाईँ पनि सुरु गर्नु, धेरै मजा आउँदैछ। ओइ अझै सिकाउँछ मलाई तिमीहरूले, बच्चाहरू भएर के गर्दा मजा आउँछ भन्ने मलाई थाहा छैन। कुरान कसम काका, यो गेम खेल्न धेरै मजा आउँछ। पहिला पहिला म स्कुलबाट आएर दिन छोटो भइदिए होस् जस्तो लाग्थ्यो, अहिले यो गेम खेल्न थालेपछि दिन लम्बियो जस्तो लाग्छ। नयाँ नयाँ विदेशी मान्छेहरूसँग बोल्न पाउँछ, धेरै मजा आउँछ यो गेम खेल्न। तपाईँ पनि सुरु गर्नु अब खेल्न। ल ल ठिकै छ, तिमीहरू मलाई सिकाउनेसम्म भइसकेको छ, गेमको बारेमा म सोचाउँला, अहिले म घर गएँ। अनि गोप्ले कहाँ कहाँ छ भन्दै है?
दुःख पनि कति गर्नु र दौरो कति चिर्नु भतिजहरूले भनेको कुरा पनि ठिकै लाग्यो। जानु पर्ला अब, यसो गेम सिक्नु पर्यो। बाबा बाबा तपाईँ किन डलाउनु भएको? मैले के होइन बाबु, आँखामा धुलो पसेछ। लाउनु, मैले खाजा ल्याएको छु खानु। अनि तिमीले खाजा खायो त सर? अँ खायो, तपाईँ खानु न। ल मैले खाएँ है त। ल छोडो मलाई पुग्यो। कहाँ गयो आज भतिजहरू? अझ त यहाँ छैन त। अनि यो बस्ने ठाउँ पनि यता साह्रै छ होइन? कता गएछ आज यो भतिजहरू? ए गोबले भतिज त यता पो रहेछ। ओहो गोबले भतिज, आज पनि अस्ति जस्तै गेम खेल्दा हो? अँ काका, अस्ति गेम खेल्दा हो। अनि त्यो अस्तिको साथीहरू खोइ त? अनि त्यो जिरे खोइ त? जिरे भतिज खोइ त? अस्तिको साथीहरू त छैन, जिरे छि छ, टोइलेट गएको थियो। ओ जिरे छिराइजे रे काकामा बाजा छिराइजे रे अस्तिको कुरा गर्नु छ बस। के हो भतिजहरू, तिमीहरूको यो गेम खेल्ने ग्याक्सन नै हो क्या हो? भतिजहरू तिमीहरू किन हाँसेको? मेरो मजाक उडाएको हो तिमीहरूले? कहाँ काका तपाईँको मजाक उडाएको? तपाईँले जक्सनलाई ज्याक्सन भन्दैन, हाँस्दैन। अब जेस बस्नुहोस्, अब फिटा सिना तपाईँहरूलाई नै हाल्छ। बसाउ त बसाउ, चप्पल ओछ्याएर अब यहाँ ओछ्याउने कुरै छैन रहेछ। आरामले बस्नुहोस्। अब बस्नुभयो, मलाई ग्यारेन्टी लिएर भनिदिनुहोस् तपाईँ फ्री फायरै सिक्न आउनु भएको कि? अस्ति हाम्रो साथीले त्यस्तो बुझाइसक्यो, अब फ्री फायर चाहिँ सिक्न आउनु भएको होला नि होइन? हो, फ्री फायर खेल्नै आएको हो। अब कति दुःख गर्नु, दाउरा चिर्नु होइन, मकै मात्र गोड्नु भनेर यसो फ्री फायरै सिक्न भनेर कस्तो मजा आउने रहेछ भनेर। हो नि, तपाईँको तपाईँले त्यो दाउरा चिर्दा के अरे त्यो मकै गोड्दा तपाईँलाई हातमा हेर्नु ठेला उठिसक्यो, अब तपाईँले यो फ्री फायर खेल्यो भने यहाँ ठेला आउँछ। अब फ्री फायर खेल्ने कुरो त पक्क भइसक्यो भतिजहरू। अब आफ्नो त मोबाइल यस्तो सानो टुकटुकी मोबाइल हो। अब तिमीहरूले अस्ति गेम खेल्ने भनेर त भनिहाल्यो, अब किन तिमीहरूको वजन काट्नु भनेर आएको हो होइन? त्यही अब तिमीहरूको मोबाइलमा तिमीहरूले खेल्न दिने हो कि नदिने हो, अब तिमीहरू भर पर्छ। दिइहाल्छ नि त गोबले भतिज, गेम अन गरिहालौँ न त, हेरौँ। ल ल गर्छु है। यस्तो हुन्छ फ्री फायर भनेको होइन, अनि स्टार्ट गर्ने यस्तो है। कस्तो पो हो, आफूले त भर फर्स्ट हेर्दैछु, फर्स्टमा अब सिकिहाल्नुहुन्छ नि। त्यो अघि गेम अन गरेको मैले बिर्स्यो भतिज, फेरि सुरु गर्दा कसरी गर्ने रे? अन गर्दा फेमस नि एप बनाउनु है, एप चाहिँ यस्तो हुन्छ है। फ्री फायर ध्यान चाहिँ यहाँ थिच्ने, यहाँ थिच्ने होइन, अनि एकछिन कोर्नुपर्छ। कति टाइम लाग्यो हो? लु टाइम लागेको छ, यस्तो आउँछ होइन, यस्तो आउँछ। ए अहिले त अपडेट आएछ नि है, खेल्नै मिल्दैन नि मेरोमा। ल ठिकै छ, मैले जानिहालेँ अब कसरी खोल्ने भनेर। अपडेट आएछ, अब प्ले स्टोरमा गएर अपडेट गर्नुपर्छ। म पनि गर्नुपर्छ। अब गेम स्टार्ट गर्नुहुन्छ आइगो होइन, अब गेमभित्र छिरौँ है त खेल्ने कहाँ चाहिँ। त्यहाँ स्टार्ट बटन हुन्छ होइन, त्यहाँ स्टार्ट बटन, यहाँ क्लासिक स्क्वाडहरू के छ त्यो त्यही खेल्ने होइन। अझै ऱ्याङ्क खेलौँ, ऱ्याङ्क भन्दा पहिला सुरु क्लासिक खेलौँ है। क्लासिक नि स्टार्ट, गेमभित्र छिर्यो होइन, अगाडिको लबी पर्ने क्या गेम त, अगाडिको यो लबी होइन। यहाँ चाहिँ मान्छे कति जानु चाहिँ देखाउँछ यहाँ माथि, स्टार्ट गर्ने
बोर्डमा देखाउ प्लेनमा आए प्लेनमा प्लेन यार प्लेन त साँच्चीकै जस्तो छ त हो भाइ भइहाल्छ मान्छे पनि साँच्चीकै देखिन्छ अहिले नि यहाँ म्याप छ हेर्ने अब कहाँ झर्नु मलाई छ कहाँ झर्नु मलाई छ झर्ने अब यहाँ जम्प यो देख्नु भयो त्यो नि झर्ने हो यार यो त प्याराग्लाइडिङ जस्तो छ त यो स्केट बोर्ड खतरा छ अब झऱ्यो यो घरहरू छ नि यो घर होइन यो कुन ठाउँ हो यार कस्तो डेन्जर ठाउँ छ यो त काठमाडौँ हो नि त राम्रो त यहाँ लुट्नुपर्छ गर्न यहाँ गर्न लुट्नुपर्छ कि घर घरमा गर्नहरू हुन्छ होइन अगाडि आउने आएको छ यहाँनिर मारे ल अब बिस्तारै बिस्तारै सिएर आउँदा यस्तै ढलेर खेल्यो के औ यहाँ ब्याग गर्ने यहाँ ब्याग ल ठिक छ फेरि खेल्नु छ खै मजा आयो मलाई त यार एकछिन हेरौँ न स्क्वाड धोतिहाल्छ खेलमा स्क्वाड लगाउँ स्क्वाड लगाउँ स्क्वाड स्क्वाडहरू भयो भोटमा नाम छ त यार अनि एनिमीहरू कतिजना हुन्छ जम्मा खै 40 कति हुन्छ होला 50 देखाएको छ हुन्छ त्यो घरमा त्यो कहाँ त्यहाँ ओर्लीमै झऱ्यो झऱ्यो गयो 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 र त्यो साथीहरू पनि आएको छ है ओ ए ताइक यता दुईजना मार्थेँ नि मैले के हो यार ल ठिक छ ठिक छ मलाई आउँदैन अब यहाँ धन्दै मरेको है कि ठिकै छ त यहाँ के हो यार त्यो खोल्ने लाग्दैन कहाँ आयो अर्कै ठाउँमा थिचेर अरे मैले माथि पनि थिचेर ओ हाने हाने त्यहीँ चाहिँ त्यहीँ चाहिँ होइन उता छ उता छ ल ल हाने हाने ल छैन यार मारेस् त्यो अर्को त्यो धोती हो कि आएर अर्को हाम्रो साथी धोती नभन्नु ओ आयो तपाईँलाई मारे हेरे मारे हेरे ऊ त्यो दुश्मन दुश्मनले त मलाई हान्दा छ हो यहाँ स्क्वाडले मारेर अघि तपाईँ नहुँदा अरे ल ल ल हाने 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 ओइ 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 के भएको यार म त ऊ भयो यार त्यो जुन के हो रगत जस्तो भयो म त के भएको यो ए म त यहाँ के हो यार नक भइसकेको छु म त यहाँ नक भइसकेको छु ओ यार ल यार म त मऱ्यो नि यार म त मऱ्यो यार अब त ल मरिसक्यो म त ल ल फेरि अर्को म्याच पनि खेल्नुपर्छ ल ल भदिस अब स्टार्ट नगरौँ होइन यो गेमको तरिका मलाई थाहा भइहाल्यो अब अहिले अब मसँग मोबाइल पनि छैन अब मोबाइल किन्नु पऱ्यो अस्ति काटेको दाउरा छ त्यो दाउरा बेचेर एउटा साथीले मोबाइल बेच्छु भनेको छ
त्यो मोबाइल सेकेन्ड ह्यान्डमै किन्नु पर्ला अब भइहाल्छ ल ल का बाबा हामीलाई अलिअलि थाहा भएको कुरा तपाईँ त सियारी भयो अब तपाईँको हात बसाउनु अनि बसाएर त अलिक झन् राम्रो खेलाउँछ होइन अब तपाईँको मोबाइल आएपछि त हामी अब गेममा नि भेट्छौँ होइन अझै केही पऱ्यो भने अझै फोन गर्नु है ल ल भनिस् अब म चाहिँ लाग्छ है ल तिम्रो मोबाइल ओ छोरो यहाँ मैले नयाँ मोबाइल किनेको थियो दाउरा बेचेर होइन त्यसमा म फ्री फायर खेलिरहेको छु यहाँ हेर्न आऊ त ओ यहाँ हने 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 ऊ एउटा टक्कुमा लाग्यो टक्कुमा लाग्यो मऱ्यो मऱ्यो ए अनि ऊ हेर हेर आज हेर आज अर्को पनि छ अर्को त्यहाँ मलाई हान्न चाहिँ हान्न चाहिँ हान्न चाहिँ हान्न लाग्यो मलाई नसमाउनु नसमाउनु एकछिन मरिगो तिमीहरूले गर्दै गयो अब तल्लो घरमा त नेट चल्ने हेर पिरे अब त्यो जिरे पनि हाम्रै घर गएको होला जहिले हाम्रो घरमा खेलेर आउँथ्यो फ्री फायर होइन अब त्यसलाई फोन गरेर बोलाउनु पर्ला यसो कस्टम थियो मसँग खेल्नु पर्ला कि होइन के माथि ट्याङ्कीमा छु ट्याङ्कीमा यहाँ मेरो घरमा नेटै चलेन कि त्यही भएर म यहाँ माथि ट्याङ्कीमा छु तपाईँ आइज कस्टम पनि खेल्नु छ ल ल तेरो त्यो घर माथिको ट्याङ्कीमा होइन त्यही हो त्यही हो त्यही ल ल छिरा छिर्छ ओ यो को छिरा आइपुग्यो हो यो तँलाई अघि मैले कस्टम खेल्नु छ भनेर बोलाएको त्यो कुरा होइन मात्र होइन नि त तैँले अर्को कुरा पनि भन्नु लाग्थ्यो नि कुन कुरा भन्नु लाग्थ्यो होला त मैले कुन कुरा तैँले बिर्सिस तेरो हिजो बाबाको अफिसबाट तलब आयो भन्दैछ त 2000 टप हान्न दिए होइन तैँले अनि कुन कुन इमोट किनिस् भनेर देखाइदिनु लाग्थ्यो नि त ए साँच्ची यो त झन् खुसीको कुरा भन्नै भुलिरहेको रहेछ अब खोइ कुन इमोट रहेछ हेरौँ त खोइ खोइ हेर्न यहाँ के अरे यसले 2000 डायमन्ड टप हाने रहेछ के अरे यसले इमोट किने रहेछ होइन दामी इमोटहरू छ हेर्नु त एकचोटि आमामामा लास्ट खतरा रहेछ यार जिरे मलाई त असाध्यै मन पर्यो अब म पनि टप हान्नु जानु पर्यो तिनीहरू हान्नु नहाने केटा आमामा यार तिनीहरू त टफ गर्नु गयो अब म पनि टफ गर्नु पर्ला म त्यस्तै इमोट निकाल्छु अब ओके अनि तँलाई घरमा पैसा दिन्छ त तेरो बाबालाई पनि ठेकदारले पैसा नदिएर घरमा बसेको 2 महिना भइसक्यो अरे त्यस्तै भनेर सुनेको थियो तँलाई दिन्छ त तेरो बाबाले हो भने जे सुक्यो छोरा जन्माएपछि पैसा दिनु परेन तिनीहरू धेरै मेरो घर घर परिवारको बारेमा चाउँछ नगर म जसरी भयो तिनीहरूले डायमन्ड टप गरेको देखाएर छाड्छु मलाई कसैको बाल लाग्दैन म अहिले घर लागेँ डायमन्ड टप गर्न छोरी बिहान त हामी जसो तसो गरेर भात खायो अब बेलुकाको खाना चाहिँ सुसार गर्नु पर्यो ल बाबा बिहानको चामल त बिहानै सक्यो नि अहिलेलाई छैन नि ल छोरी पैसा पनि छैन अब कसै कहाँ साबुटी मागौँ भने पनि दिँदैन होला अब अस्ति काम गरेको पैसा पनि ठेकदार मुर्दारले दिएन पो अब के पो गर्ने होला बाबा जसो तसो गरेर पल्लो घरमा सापट्टि गर्नु न हाम्रो भाइजीले भरे भात होल छ त्यो अलिक घमण्डी छ ल ल छोरी म त्यसो भए गए नो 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 बाबु अहिले पैसाको कुरा नगरेर घरमा अलिक समस्या छ 2 दिन जति कुरा न बाबा आउनु भएपछि म भनिदिन्छु नि है बाबु ए मलाई केही थाहा छैन म गएँ मलाई जसरी भयो भने आज पैसा चाहिन्छ ल
खै कति सम्झायो दिदीलाई घमण्डी छ फेरि हे होस् मोबाइल फेरि जान्छु त गरी खोज्न कतो गई छ यो छोरी यतिखेरसम्म छोरा पनि आइपुगेको छैन बल्ल बल्ल 1250 रुपियाँ दियो पैसा छोरी आएपछि पठाउनु पर्ला चामल किन्न अहिले चाहिँ यो सिरानी मुनि राख्नु पर्यो पैसा म पनि के बसिराख्नु बाहिर निस्किनु पर्यो एकछिन ऊ हेर्द त्यो दौडेर आइरहेको छ के हो त्यसलाई ल के भन्छ त्यसलाई केही पनि भएको छैन मलाई तिनीहरूले दिउँसो मलाई डाम टाउन गर्न सक्दैन भनेको थिएँ नि इस हेरे मैले इमोटहरू किने आमा बिहेर यसले यत्रो पैसा कहाँबाट चाहिँ ल्याएछ ओ मैले यो कहाँबाट ल्याएँ होइन यो मलाई बाबाले दिएको अब धेरै कुरा सुरा नगरौँ आज हामी दिनभरि बसेका छौँ अब रात परिसक्यो भात खान जाउँ